मैले हिजो भर्खरै फेरि अर्को एउटा प्रोजेक्ट चाहिँ ओपन सोर्स गरेको छु, लोकेसन एपिआई भन्ने. यो चाहिँ github.com/20softwares/location-api भनेर जान सक्नुहुन्छ. सो यो एपिआई चाहिँ नेपालको चाहिँ डिफ्रेन्ट प्रोभिन्सहरूको, डिस्ट्रिक्टहरूको, वार्ड्सहरू, म्युनिसिपालिटीहरूको लागि चाहिँ के छ, कुनभित्र के छ भन्नको लागि चाहिँ एउटा एपिआई हो, लोकेसन एपिआई हो. र यो चाहिँ बनजेएस, एलसिआ, एसक्युएलआइट र टाइपस्क्रिप्टमा बनेको छ. सो यो प्रोजेक्टमा तपाईँहरूले मजाले कन्ट्रिब्युट गर्न सक्नुभयो है, तपाईँहरूको लर्निङको लागि होस् अथवा यो प्रोजेक्टलाई अपडेट गराउनको लागि होस्, एनिथिङ है. र यसको यहाँ चाहिँ कसरी काम गर्ने भन्ने कुराहरू दिएको छ. तपाईँले यो प्रोजेक्टलाई चाहिँ क्लोन गर्न पऱ्यो, यसलाई सिड गर्न पऱ्यो. सिड गर्दा फेरि चाहिँ तपाईँको हाम्रो यो चाहिँ डेटाहरू, डिस्ट्रिक्टको डेटाहरू, म्युनिसिपालिटी डेटाहरू चाहिँ जुन चाहिँ हाम्रो यो सोर्सभित्रको चाहिँ डेटा स्ल्यास एसक्युएलभित्र छ होइन, सबै यहाँ एसक्युएलको डेटाहरू छ. सो यो चाहिँ तपाईँको चाहिँ सिड गर्दा फेरि डेटाबेसमा चाहिँ इन्सर्ट हुन्छ र बन इन्स्टल गरेर चाहिँ यसलाई स्टार्ट गर्न सक्नुहुन्छ है त. सो मैले यसलाई चाहिँ अहिले सर्भर स्टार्ट यति गरिदिन्छु र मेरो 3000 चाहिँ स्टार्ट भयो र यहाँ गएर चाहिँ मैले लोकल होस्ट गरेर 3000 गरेर स्ल्यास गरेर जस्तै मैले यहाँ चाहिँ डिस्ट्रिक्ट्स भनेर गऱ्यो भने सो डिस्ट्रिक्ट्सहरू चाहिँ मलाई 77 जिल्ला चाहिँ यहाँ आएको छ है. सो यस्तो खालको एपिआई छ. अब डिस्ट्रिक्ट पनि म्युनिसिपालिटीसँग कनेक्ट छ, म्युनिसिपालिटी फेरि वार्डसँग कनेक्टेड छ होइन. सो सबै त्यसरी चाहिँ गएको छ है. र तपाईँले चाहिँ अब यसमा चाहिँ एसक्युएल लाइट डेटाबेस युज गर्नुहुन्छ होइन. सो यो एसक्युएल लाइट डेटाबेस युज गर्नुहुन्छ. सो यसको लागि तपाईँले एउटा चाहिँ यसको डेटाहरू हेर्नको लागि, सजिलोसँग काम गर्नको लागि चाहिँ एसक्युएल लाइटको एउटा एक्सटेन्सन छ योमा. सो यो राख्न सक्नुहुन्छ होइन, एसक्युएल लाइट. र एसक्युएल लाइट राखेपछि चाहिँ तपाईँले यो डेटाबेस जस्तै अब हाम्रो चाहिँ अहिले लोकल्ली नै सेभ भइरहेको छ. सो एसक्युएल लाइट डेटाबेसमा गएर चाहिँ यो चुज गरेर चाहिँ तपाईँले यहाँ आउँछ र यो डेटाबेसमा गएर चाहिँ तपाईँले यसरी चाहिँ हेर्न सक्नुहुन्छ है. त कोडहरूमा चाहिँ खासै केही छैन. सो तपाईँले यो प्रोजेक्ट पनि एक्सप्लोर गर्न सक्नुहुन्छ र यसमा चाहिँ कन्ट्रिब्युसन पनि गर्न सक्नुभयो है त.